विद्युतीय गाडीबारे हामीले कुनै अवस्थामा जब हामीलाई नाकाबन्दी भयो र जब हामी पेट्रोलियमको हाहाकारको स्थितिमा भयौँ र हामीले चाहिँ अब हामी विद्युतीय गाडीमा जानुपर्छ भनेर अलि धेरै नै उदार भएर त्यो प्रक्रिया सुरु गऱ्यौँ। त्यतिखेरको स्थितिको लागि त्यो उपयुक्त कदम थियो। तर समय परिस्थिति अनुसार कतिपय अवस्थाहरूमा हामीले परिमार्जन गर्दै जानुपर्ने हुन्छ र हामीले के देख्यौँ भने हामी सर्वसाधारणले उपयोग गर्ने विद्युतीय सवारी साधनलाई अहिले पनि प्रोत्साहितै गर्ने हो। इन्डक्सन चुलोको कुरा उठाउनु भएको छ, भन्सार घटाइएको छ। खालि हामीले यो राहत स्वरूप लकडाउनको अवधि भरका लागि भनेर तत्कालीन अवस्थामा चाहिँ करिब 2 महिनाको लागि इन्डक्सन चुलो आयात गर्दाखेरि भन्सार छुट दिएको हो पूर्णतः। तर भन्सारको दरबन्दी त्यतिखेर 15% थियो, अहिले 5%मा झारिएको छ। यसले गर्दाखेरि त्यो इन्डक्सन चुलोको चाहिँ भन्सार बढेको होइन। 3 पाङ्ग्रे सवारी साधनको पनि प्रसङ्ग उठेको छ। 3 पाङ्ग्रे सवारी साधनको पनि नेपालभित्र पनि त्यो अलिअलि त्यसको चाहिँ एसेम्ब्ली हुन्छ। त्यसो हुनाले आयातित र नेपालभित्र एसेम्बल हुनेकोमा चाहिँ अन्तःशुल्कको दरमा अलिकति फरक पारिएको विषय छ र समग्रमा यो दर घटेको स्थिति छ। अब गाडी हामी कस्तो गाडीहरू, कतिसम्म मूल्य पर्ने गाडीहरू चाहिँ हामीले विद्युतीय गाडी नै हो भनेको नाममा छोड दिँदै जाने, यसमा धेरै बहस गर्न सकिन्छ। हामी 1 करोड रुपियाँको गाडी खरिद गर्दाखेरि विदेशी मुद्रा चाहिँ खर्च गरिहाल्ने र केही हजार रुपियाँ विद्युत खपत चाहिँ बच्छ, हाम्रो चाहिँ पेट्रोलियम बच्छ भनेर भनिरहँदा आम जनताले त्यसबाट लिने लाभलाई हामीले हेर्नु पर्यो। आम जनताले लाभ लिने भनेको सार्वजनिक सवारीको साधन हो, न्यून मूल्यका विद्युतीय गाडीहरू हुन्। त्यसमा अझै पनि धेरै कन्सेसनहरू छन्, मैले दोहोऱ्याउनु परेन यसमा। तर महँगा गाडी त अहिले हामीले $50,000 भन्दा माथिका गाडी त निरुत्साहितै गरेका छौँ सबै प्रकारको, चाहे त्यो विद्युतीय होस् चाहे अरू होस्। त्यसो भएको हुनाले अहिलेको परिस्थितिमा हामी रोगसँग लडौँ। अहिलेको परिस्थितिमा हामी हाम्रा न्यूनतम हाम्रा आर्थिक परिसूचकहरूलाई ठिक ठाउँमा राखौँ र हामीले आवश्यक पर्दाखेरि र सर्वसाधारणले उपयोग गर्ने गरी यस्ता सवारी साधन प्रयोग बढाउने स्थितिमा सरकारले सोच्न सक्छ। तर मलाई आजको दिनमा मलाई लाग्छ हामीले यसैमा धेरै दौडेर अलिकति विद्युत बचत गर्छु भन्ने नाममा ठुलो विदेशी मुद्रा खर्च गर्ने र सीमित वर्गले लाभ लिने स्थिति हुनु हुँदैन। यदि आम उपभोगको लागि, आम सेवाको लागि सार्वजनिक यातायातको साधन विद्युतीय चलाउने हो भने अझै थप के गर्नुपर्छ छलफल गर्न सकिन्छ। त्यस हिसाबले मैले चाहिँ अहिले प्रस्ताव गरेको हुँ। यो बारे अलिकति तुइनकै विषय फेरि पनि उठेको छ। तुइन मोटामोटी विस्थापित भएको छ भनेर सरकारको धारणा हो। माननीय सदस्यज्यूले काहीँ बाँकी छन् र काहीँ नयाँ बनेका छन् भन्नुभएको छ। त्यो विस्थापित गर्नको लागि झोलङ्गे पुलबाट विस्थापित गर्नको लागि बजेट सरकारले सुनिश्चित गर्छ र जुन ठाउँमा अहिले विस्थापित गर्नुपर्ने छ आगामी आर्थिक वर्षभरिमा त्यो विस्थापित गरिसकिन्छ। त्यसको लागि सङ्घीय मामला तथा स्थानीय सामान्य प्रशासन मन्त्रालयमा भएको बजेटबाट, झोलङ्गे पुलको बजेटबाट त्यो समस्या समाधान गरिन्छ। त्यसपछि अलिकति यो केही कार्यक्रमहरूको निरन्तरताको विषयमा पनि मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ। एयरपोर्टहरूको सन्दर्भमा अघिल्ला आर्थिक वर्षमा प्रवेश भएका र यहाँ अहिलेको उल्लेख नभएका आयोजनाहरू निरन्तरै अघि बढ्ने आयोजनाहरू हुन्। सबै आयोजनाहरू मैले चालु आयोजनाहरूको निरन्तरता भनेर माथि नै बजेटमा भनिएको छु, ती निरन्तरै हुने हुन्, त्यसमा निर्ढुक्क हुनुभए हुन्छ। त्यस आधारमै चालु आयोजनाहरू कुनै पनि अहिले निरन्तर अघि बढ्ने कुराहरू मैले यहाँ स्पष्ट गर्न चाहेँ। त्यसपछि यो विदेशबाट आउने व्यक्तिहरूको आकलनको प्रसङ्ग उठाउनु भएको छ। यो अलि जटिल विषय पनि छ। अहिले नेपाल सरकारले परराष्ट्र मन्त्रालयका नियोगहरू मार्फत त्यस्ता चाहिँ भिसाको अवधि सिद्धिएका, वर्क पर्मिटको अवधि सिद्धिएका विद्यार्थीहरू, भ्रमणमा गएकाहरू, फर्कनुपर्नेहरू र विविध कारणले अलपत्र परेका व्यक्तिहरू अथवा विदेशमा निधन भएर लास ल्याउन नसकिएको अवस्था, यो सबैलाई ध्यानमा राखेर प्राथमिकताको आधारबाट उहाँहरूलाई ल्याउने र त्यसको लागि नेपालका बाह्य मुलुकमा रहेका हाम्रा मिसनहरू, राजदूतावासहरूले विवरण सङ्कलन गर्ने र त्यसको आधारबाट प्राथमिकताको आधारबाट लिएर आउने भन्ने छ। त्यो अहिले नै अनुमान यकिन भइसकेको छैन, तर हामीले अलि ठुलै सङ्ख्यामा
आए पनि तयारी गर्नुपर्छ। त्यसको लागि क्वारेन्टाइनको व्यवस्थाहरू र जो आफू कुनै होटलमा बस्न चाहनुहुन्छ भने क्वारेन्टाइन होटलको व्यवस्थाहरू र त्यसको लागि सुरक्षाका उपायहरू अपनाएर लिएर आउने विषयमा सरकारले गृह कार्य गरिरहेको छ र यो छिटै निर्णयमा पुग्छ भन्ने कुराहरू पनि मैले यहाँ जोड्न चाहेँ। मलखातको विषय उठाउनु भएको छ, ठिक कुरा हो। बजेटका अङ्कले कृषकको खेतमा मल पुग्दैन, त्यसो भएको हुनाले अग्रिम रूपमै चाहिँ मल खातको आयातको लागि स्रोत सुनिश्चित अर्थ मन्त्रालयले गरिदिन्छ र त्यसको आधारबाट ल्याउनु पर्ने हुन्छ। एउटै विषय चाहिँ के हो भने कोरोना सङ्क्रमणको कारणले ढुवानीमा पनि काहीँ कतै समस्याहरू छन्, आवागमनमा पनि समस्याहरू छन्, त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ। अन्यथा स्रोतकै अभावको कारणले, रकम निकासा नभएकै कारणले त्यो नआउने स्थिति चाहिँ छैन। अब एउटा विषय उठाउनु भएको छ, यो विद्युतीय सवारी साधनकै हकमा धेरै गाडी छुटे भन्ने, यो छलफल गर्न सकिन्छ। त्यो मात्रै होइन, खास गरी बजेट आउनुभन्दा अगाडि भन्सारबाट धेरै सामानहरू छुटाउने प्रवृत्ति हुन्छ, मदिरा पनि बढी निष्कासन गर्ने हुन्छ र अनुमान के हुन्छ भने अब बजेटले यो दरहरू बढाउँछ, एउटा अनुमान गर्छ बजारले र त्यसअनुसार गर्छ। त्यो बजारको अनुमानलाई हामीले प्रभावित गर्ने हामी सक्दैनौँ, तर हाम्रो पाटोबाट कुनै त्यहाँ ल्याप्सेस हुन दिनु हुँदैन, त्यसमा अर्थ मन्त्रालय सजग छ। त्यसपछि अलिकति बाढी पीडितको पनि प्रसङ्ग उठेको छ। बाढी पीडितहरूलाई पनि चाहिँ सुरक्षित आवासमा राख्नुपर्छ भन्ने हिसाबले नै यो सुरक्षित आवास कार्यक्रम अन्तर्गत 1 लाख परिवारहरूलाई हामीले सुरक्षित छानाभित्र ल्याउने भनेका छौँ। अब कार्यक्रम कार्यान्वयन गर्दै लैजाने विषयहरू छन्। वैज्ञानिक वन व्यवस्थापनको विषयमा पनि प्रसङ्ग उठाउनु भएको छ। वैज्ञानिक वन व्यवस्थापन विश्वमा मान्यता प्राप्त एउटा विधि हो। वृक्षारोपण गर्दै जाने, हुर्केका बिरुवाहरू काट्दै जाने र काटेको ठाउँमा नयाँ रोप्दै जाने र हाम्रा आन्तरिक काठका आपूर्तिका समस्या पनि समाधान गर्दै जाने र वन क्षेत्र पनि घट्न नदिने यो हो। तर यसको नाममा जथाभावी वन जङ्गल पुराना रुखहरू काट्दै जाने, आरक्षका अथवा निकुञ्जमा प्रवेश गर्न खोज्ने अथवा एउटा रुख हुर्काउनलाई 50, 60, 100 वर्ष लाग्ने रुखहरू पनि काट्दै जाने, यो कुरालाई हामीले व्यवस्थित गर्नैपर्छ। यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम र अहिले जुन वनमा फडानी भएको भन्ने प्रसङ्ग उठाउनु भएको छ मान्यज्यूले, यी जोडिएका विषयहरू त हुन्, तर बजेटमा वैज्ञानिक वन व्यवस्थापन भनिएको कारणले त्यो गर्नु भनेको चाहिँ होइन। यसमा हामी स्पष्ट हुनुपर्छ। मलाई लाग्छ त्यहाँभित्र कुनै कार्यक्रमको आडमा अस्वाभाविक रूपमा फडानी भइराखेको रहेछ भने त्यो सरकारले रोक्छ र यसमा मन्त्री परिषदले निर्णय गरिसकेको छ। कुनै प्रकारको कटानी अहिले चाहिँ नगर्नु भनेर र छानबिन गर्ने पनि निर्णय गरिसकेको छ। यो मैले सम्मानीय सभामुखज्यू मार्फत मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहेँ। अब यो सामुदायिक विद्यालयको मैले स्पष्ट भने मान्य सदस्यज्यूहरू, माध्यमिक तहसम्मको शिक्षा सरकारको दायित्व हो, निःशुल्क अनिवार्य गर्ने सरकारको दायित्व हो, ती सामुदायिक विद्यालयहरू नै सञ्चालन गर्ने सरकारको दायित्व हो। अब सामुदायिक विद्यालयलाई हामी केही सहयोग गर्छौँ, संस्थागत सामाजिक उत्तरदायित्वभित्र भन्दा कसैले कम्प्युटर दियो भने पनि लिन्न भन्नु पर्यो, कसैले खेलकुदका सामग्री दिन्छन् भने पनि लिन्न भन्नु पर्यो, त्यही भन्ने हो। शिक्षामा कर नलगाउँ भनेर संसदबाटै छलफल भएर शिक्षामा कर हटाइएको हो। संस्थागत सामाजिक उत्तरदायित्वको रकम भनेको कर तिरिसकेपछिको रकम हो, यो करसँग सम्बन्धित विषय होइन। त्यसपछिको पनि रकम हामी केही सहयोग गर्छौँ भन्दा अनि टेकओभरै गर्ने स्थिति हुन्छ र यो त हुनै हुँदैन। र सरकारको अभिप्राय त्यो होइन, बजेटको अभिप्राय पनि त्यो होइन। र तपाईँहरू के मान्य सदस्यहरू सामान्य सहमति मार्फत के निश्चित गराउन चाहन्छु मान्यज्यूहरूलाई भने सरकारको उद्देश्य यसमा स्पष्ट छ, यही अनुसार अघि बढ्ने हो र यो केही मात्रामा केही सङ्ख्यामा यदि त्यस्तो कसैले सहयोग गर्छ भने हामी सामुदायिक अथवा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नु हुँदैन भन्ने त केही पनि छैन। तर स्वामित्व हस्तान्तरण होइन, यसमा हामी निश्चिन्त हुनुपर्छ। आधारभूत जिम्मेवारीबाट सरकार पन्सिने कुरा होइन, यसमा हामी निश्चिन्त हुनुपर्छ। सहयोग गर्छौँ भनेको सहयोग लिन्छौँ है मात्रै भनेको कुरा हो। यसलाई यति मात्रै बुझिदिनु भयो भने हुन्छ भन्ने मलाई लाग्छ। अलिकति यो के आयोजनाको विषयमा पनि प्रसङ्ग उठाउनु भएको छ। पश्चिम सेती बुढी गण्डकीमा पहिले पनि कुरा उठेकै हो। यसलाई हामीले लगानीको नयाँ मोडालिटीबाट सञ्चालन गर्ने भनेका छौँ। लगानी बोर्डले आयोजित लगानी सम्मेलनमा पश्चिम सेती र SR6लाई संयुक्त रूपमा अघि बढाउने भन्ने प्रस्ताव आएको थियो। त्यसमा जोइन्ट भेन्चरको कुरा थियो र पछि त्यो चाहिँ पछिल्लो चरणमा लगानीकर्ताहरू सम्भव छैन भन्ने जस्तो दृष्टिकोणले उहाँहरू अलिकति हच्किनु भएको अवस्था छ। त्यसो भएको हुनाले हामीले नयाँ लगानीकर्ता खोज्नुपर्ने स्थिति छ।
स्वास्थ्य उपकरणको सन्दर्भमा विश्वासिलो आधार भन्ने प्रसङ्ग उठेको छ सामान्य सहमज्यू। खरिद प्रक्रिया खरिद कानुन अनुसारै हुन्छन्, पारदर्शी ढङ्गले हुन्छन् र त्यसको सबै किसिमको लेखा परीक्षण गर्न निरीक्षण गराउन सरकार तयार छ। हामीले गर्ने कामहरू पारदर्शी हुनुपर्छ, त्यसमा विश्वास मात्रै होइन कानुन सम्मत पनि वातावरण हामीले बनाउनुपर्छ। र यो खरिद गरिरहँदा अहिले चाहिँ कतिपय दात्री निकायहरूले पनि हामी आफै खरिद गरिदिन्छौँ सम्म पनि भन्नुभएको छ। तर मलाई के लाग्छ भने अब हामीले सकेनौँ तपाईँहरूले गरिदिनुहोस् भन्ने कुरा त फेरि सरकारको आफ्नो एउटा भूमिकाको सन्दर्भमा हेर्ने पनि त्यति उपयुक्त नहोला। तर यति भनिरहँदा पनि अलिकति हामीले पूर्वानुमान गरेरै यस्तो खरिद गर्नुपर्ने हुन्छ र केही खरिद नेपाली सेना मार्फत गराएका तिनीहरूको आपूर्ति भइरहेको छ र यो मामलामा टेन्डरको माध्यमबाट चाहिँ निजी क्षेत्रले पनि आपूर्ति गर्ने स्वास्थ्य सामग्रीहरू आपूर्ति गर्ने कुराहरू खुलै छन् र यी सबै कानुन र विधि सम्मत हुन्छन् र यी सबै कुराहरू संसदीय समिति संवैधानिक अङ्ग यी सबैको र्याडरमा यी सबैको चाहिँ अनुगमनमा र चाहिँ खास गरी लेखा परीक्षणसम्मको तहमा आउने कुराहरू भएको हुनाले त्यसै अनुसार हुने कुरा म मान्य सदस्यज्यूलाई सामान्य सहमज्यू मार्फत स्पष्ट गर्न चाहन्छु। त्यसपछि बजेट कार्यान्वयनको सन्दर्भमा प्रसङ्ग उठेको छ। बजेट कार्यान्वयनका 2-3वटा विषयहरू महत्त्वपूर्ण छन्। एउटा अख्तियारी कहिले जान्छ, साउन 1 गते अख्तियारी जान्छ। तर साउन 1 गते अख्तियारी गए पनि सम्बन्धित मन्त्रालयहरूबाट सम्बन्धित विभागबाट आयोजना प्रमुखले आफू तलको मातहतकोमा पुर्याउनमा ढिलो भएको छ। त्यसलाई हामीले अब इफेक्टिभली प्रभावकारी रूपमा अघि बढाउनु छ, पहिलो कुरा। दोस्रो कुरो, खरिदमा हामी अल्मलिएको स्थिति थियो, नियमावली हामीले धेरैचोटि चेन्ज गर्यौँ। सार्वजनिक खरिद ऐनको संशोधन पनि यसै सदनमा हामी पेश गर्दैछौँ र त्योभन्दा महत्त्वपूर्ण कुरा केही नियमावलीहरू मापदण्डहरू निर्देशिकाहरू परिमार्जन गर्नु छ। केही नयाँ कार्यक्रमहरूको हकमा अरूको त बनिसकेको छ, त्यसलाई हामीले साउनभित्रै यी सबै सम्पन्न गरिसक्ने भनेर भनेको छु। अब बाँकी रह्यो कार्यान्वयन गर्ने जनशक्तिको कुरा। कहीँ जनशक्तिको अभाव छ। हाम्रो अलिकति धेरै अगाडिको चाहिँ व्यवस्थापन सर्वेक्षणको आधारबाट राखिएका जनशक्तिहरू छन्, खास गरी इन्जिनियरिङको फिल्डमा, स्वास्थ्यको क्षेत्रमा, त्यसै गरी कतिपय शिक्षामै पनि जनशक्तिको अभाव छ। तर अहिले हामीले कोरोनाको विशेष परिस्थितिमा नयाँ दरबन्दीहरू सृजना नगर्ने भनेका छौँ। नयाँ प्रशासनिक खर्च थप्न अलिकति समस्या भएको छ। त्यो हुनाले अति आवश्यक क्षेत्रमा, प्राविधिक क्षेत्रमा मात्रै जनशक्ति थपेर अनि यो विकाससँग सम्बन्धित कामलाई अघि बढाउने सरकारको सोच छ। त्यसपछि यो बाल शिक्षा र कर्मचारीको सन्दर्भमा प्रसङ्ग उठाउनु भएको छ सामान्य सहमुख महोदय। छात्रवृत्ति काटिँदैन, सङ्ख्या बढ्छ। नपुग रकम हुने भए रकमान्तर गरेर थपेर पनि दिइन्छ र त्यसमा कम हुन दिइँदैन। त्यसमा म निश्चिन्त हुन मान्य सदस्यज्यूलाई अनुरोध गर्छु, चाहे त्यो दलितको होस्, चाहे त्यो अपाङ्गता भएका व्यक्तिको होस्, चाहे त्यो अरू लक्षित वर्गमा होस्। त्यसै गरी यो न्यूनतम ज्यालाको सन्दर्भमा एउटा विषय के छ भने न्यूनतम ज्याला घन्टाको आधारबाट पनि दिइन्छ, हप्ताको आधारबाट पनि दिइन्छ, मासिकको आधारबाट पनि दिइन्छ। हप्तामा कति घन्टा काम गर्ने र दैनिक कति घन्टा काम गर्ने भन्ने आधारबाट न्यूनतम ज्याला दिने हो। 13,500 भनेको चाहिँ मासिक र 8 घन्टा काम गर्दाखेरि पाउने न्यूनतम ज्याला हो। यदि दैनिक 8 घन्टा काम गरिएको छ र चाहिँ त्यो पाउनुपर्ने हो भने त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। आयोगको कुरा पनि यहाँ हिजो मान्य सदस्यले सम्झाउनु भएको छ, त्यो स्मार्ट छ। तर दैनिक 2 घन्टा काम गर्नेलाई या 3 घन्टा काम गर्नेलाई न्यूनतम ज्याला मासिक 13,500 नै हुनुपर्छ भन्ने हो भने अहिलेको स्थितिमा, आजको दिनमा हामीले के भनेका छौँ, सङ्गठित क्षेत्रका असङ्गठित क्षेत्रका मजदुरहरूले पाइराखेको ज्याला त 50% चाहिँ रोजगारदाताले दिइरहनु भएको छ, 50% अलि पछि दिनुभए पनि हुन्छ भनेर कम्प्रोमाइज गर्नु परेको स्थिति पनि छ। अहिले साधारण अवस्था होइन, असामान्य अवस्थामा जब आधा तलब लिएर चाहिँ कर्मचारीहरू अथवा श्रमिकहरू बसिरहनु भएको छ भने अब अहिले नै हामीले फेरि 2 घन्टा 3 घन्टा 4 घन्टा काम गर्नेलाई पनि त्यति नै सुविधा चाहियो भन्ने स्थिति रहेन। समयक्रममा सबैलाई यी सुविधाहरू बढाउँदै जाने र कार्य घन्टाको आधारबाट न्यूनतम ज्याला तय गर्ने कुरामा फेरि पनि सरकार सकारात्मक छ र उहाँहरूको समस्याहरू र उहाँहरूकोलाई व्यवस्थित गर्दै, दरबन्दी पनि व्यवस्थित गर्दै र यो जिम्मेवारी बाँडफाँड पनि गर्दै अनि बाल शिक्षाको कार्यक्रम पनि सँगबाटै बजेट र दरबन्दी जानुपर्ने हो र यो विषयमा पनि हामीले प्रदेश र स्थानीय सरकारसँग पनि छलफल गरेर टुङ्ग्याउनु छ। दरबन्दी कहाँ राख्ने हो, त्यसको लागत कति हुन्छ,
त्यसको अंश भाग कसरी गर्ने हो, सङ्घ प्रदेश स्थानीय तहमा कसरी बाँड्ने हो, यति छलफल गरिसकेपछि निक्लने कुरो हो। अलिकति समय लाग्छ यसलाई र अलिकति परिस्थिति सामान्य हुनुपर्छ। त्यो सम्मको लागि अहिले म के अनुरोध छ, फेरि पनि शिक्षा क्षेत्रका कर्मचारी र बाल शिक्षाका साथीहरूलाई भने केही समय धैर्य गर्नुहोस्। यसलाई हामीले अझ व्यवस्थित ढङ्गले अघि बढाउने गरी सोच्नेछौँ। त्यसपछि अलिकति यो कृषिको विद्युतीकरण भन्नुभएको छ। ग्रामीण विद्युतीकरणमा रकम राखिएको छ। अहिले 4 अर्ब जति नेपाल सरकारको तर्फबाट नेपाल विद्युत प्राधिकरणलाई राखिएको छ र नेपाल विद्युत प्राधिकरणले आफ्नै स्रोतबाट पनि विद्युतीकरण गर्छ। त्यसमा 1.5-2 अर्ब रुपियाँ लगभग त यो काठको पोल विस्थापन गर्नेमा पनि राखिएको छ। र यी सबै रकमहरू चाहिँ कृषिलाई व्यवसायीकरण गर्न, आधुनिकीकरण गर्न, कृषि यन्त्र चलाउनेदेखि कृषि उपजलाई भण्डारण गर्ने तहसम्मको लागि राखिएका यी ग्रामीण यो चाहिँ विद्युतीकरणका कार्यक्रम हुन्। त्यसकारणले त्यहाँ बजेट छ। मैले यति स्पष्ट गर्न चाहेँ। र अन्त्यमा मान्य सदस्यज्यूहरूले पूरक प्रश्न राखेर र मलाई स्पष्ट यी विषयमा गर्ने मौका पनि दिनुभएको छ। त्यसको लागि फेरि पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।